नगर क्षेत्रको विभिन्न स्थानहरूमा खुला रूपमा बिक्री वितरण गरिँदै आएको माछा मासुलाई रोक्ने भनेर महानगरले कुनै ताका अभियानै चलायो। स्वच्छ र सफा खानेकुरा पाउनुपर्छ भन्ने अधिकारलाई मध्यनजर गर्दै खुला रूपमा बेच्न राखिएका माछा मासुलाई कडाइका साथ केही दिन त अभियान चलायो, तर अहिले आएर जिउका त्यो देखिन्छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। विराटनगरको विभिन्न साप्ताहिक हाट बजार होस् या अन्य स्थानहरूमा बेच्ने गरिएको माछा मासुको बिक्री वितरणको निगरानीका लागि महानगरबाट खटिएको नगर प्रहरीले बेला बेलामा जफत समेत गर्ने गरेको थियो। महानगरपालिकाको पशुपक्षी विकास शाखाले नगर क्षेत्रमा खुला रूपमा माछा मासु बिक्री वितरणमा पूर्ण रोक लगाउनको लागि विभिन्न सरकारवाला निकाय र माछा मासु व्यापारीहरूसँग छलफल गरेर मात्रै निर्णय अघि सारेको थियो। तर निर्णय गरेको दुई महिना पनि बित्न नपाउँदै माछा मासु खुला रूपमा किनबेच भइरहेको देख्न सकिन्छ। विराटनगरका हरेक हटिया होस् या अन्य खुला ठाउँहरूमा खुला रूपमा नै माछा किनबेच भइरहेको दृश्य भिडियोमा स्पष्ट देख्न सकिन्छ। यदि महानगरले यो अभियान चलाउने नै हो भने हरेक अभियानलाई कडाइका साथ निरन्तरता दिनुपर्छ, ताकि नामको लागि मात्रै अभियान नहोस्। विराटनगरलाई सफा सुन्दर र व्यवस्थित बनाउने भनेर दुई महिना अगाडि खुला रूपमा माछा मासुको बिक्री वितरण र बध गर्न रोक लगाएसँगै हटियाको अनुगमनलाई पनि तीव्रता दिएको थियो। कतिपय स्थानहरूमा कडाइका साथ नै लागि पर्यो, तर त्यो अभियान निरन्तरता नदिँदा आज माछा मासु खुला रूपमा नै बिक्री वितरण भइरहेको देख्न सकिन्छ। यता विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले भने आफूहरूको अभियान निरन्तरता नै रहेको बताएका छन्। विराटनगर महानगरपालिकाको 19 वडामा हरेक दिन हटिया लागिरहेको हुन्छ। महानगरको कुनै ठाउँमा आँखा पुग्न सकेन होला, तर हाम्रो अभियान भने पछि नहटेको मेयर कोइरालाले आवर विराटनगरलाई जानकारी दिनुभयो। महानगरपालिका पछाडि हटेको छैन, होइन, कुनै ठाउँमा आँखा पुग्न सकेन होला, त्यो कमी कमजोरी त महानगरपालिकाको हुँदै हुन्छ, होइन। हामीले सबै ठाउँमा सबै समयमा गएर सधैँ चाहिँ के भन्छ नगर्नुहोस् भनेर भन्दा पनि म चाहिँ अझै पनि आह्वान गर्न चाहन्छु, हाम्रो कुनै पनि नियममाथि तल भएको होइन। हामी जुन कुरामा लिएर चाहिँ अगाडि बढाएको छौँ त्यो त्यसमा हामी प्रतिबद्ध छौँ। महानगरको यो अभियान एक हिसाबले राम्रै पनि हो। आम उपभोक्ताले पैसा तिरेपछि स्वास्थ्यकर वस्तु पाउनु उसको नैसर्गिक अधिकार हो, तर महानगरले थालेको यो अभियानबाट आफूहरू पछि नहट्ने मेयर कोइरालाको दाबी छ। खुल्ला रूपमा चाहिँ माछा मासु नबेचिदिनु हुन अनुरोध गर्न चाहन्छु, र हाम्रो प्रहरीले समात्यो अथवा चाहिँ प्रहरीले चाहिँ देख्यो भने त्यसमा चाहिँ कारवाही गर्न हामी हिचकिचाउने छैनौँ र हामी कठोरताका साथ चाहिँ अगाडि बढ्नेछौँ। हुन त यसमा दायित्व महानगरको मात्रै होइन, स्वयं व्यापारी र आम उपभोक्ताको पनि जिम्मेवारी उत्तिकै हुन्छ। खुला रूपमा माछा मासु नबेच्नु भनिसकेपछि व्यापारीहरूले पनि अटेर गर्नु भएन, अनि खुला रूपमा बिक्री वितरण गर्न राखिएका माछा मासु कतिको स्वास्थ्यकर छ अनि किन्न लायक छ कि छैन भनेर आम उपभोक्ताले पनि हेर्न र बुझ्न जरुरी देखिन्छ। आवर विराटनगर .net का लागि प्रेम देवान, विराटनगर।